चिप्लो टेकिँदैन कहीं मेरो पाँव, टेकिँदैन कहीं मेरो पाँव। गली त चारै बन्द भए, कसरी भेटूं म हरिलाई, कसरी भेटूं म हरिलाई। सोच्दै पाइला सार्छु जतनले, सोच्दै पाइला सार्छु जतनले, बारम्बार चिप्लिन्छु म, बारम्बार चिप्लिन्छु म। गली त चारै बन्द भए, कसरी भेटूं म हरिलाई, कसरी भेटूं म हरिलाई। ऊंच नीच छ महल प्रेमीको, ऊंच नीच छ महल प्रेमीको, माबाट जसमा चढिँदैन, माबाट जसमा चढिँदैन। गली त चारै बन्द भए, कसरी भेटूं म हरिलाई, कसरी भेटूं म हरिलाई। यो गाउँदेखि छाडिएकी मेरा, यो गाउँदेखि छाडिएकी मेरा, मलाई तिमी मैले गरे, मलाई तिमी मैले गरे। गली त चारै बन्द भए, कसरी भेटूं म हरिलाई, कसरी भेटूं म हरिलाई, कसरी भेटूं म हरिलाई। सबैजनालाई नमस्कार। फेरि आजको नयाँ सत्रमा म स्वागत गर्न गइरहेको छु। हामीले विगत केही दिनदेखि जीवनेत्र ध्यान हामी गरिरहेको छौँ। आज पनि हामी यही ध्यानलाई अघि बढाउँछौँ। यसको लागि सबैभन्दा पहिला सहज आसनमा बसौँ, मेरुदण्डलाई सिधा पारौँ, सफ्टली आँखा बन्द गरौँ, गहिरो लामो श्वास हात सुटिलिउँ, श्वास तान्दा नाभिबाटै तानौँ, श्वास छोड्दा पनि नाभिसम्म पुर्याएरै छोडौँ। अत्यन्त ग्रहणशीलताको भाव, प्रकृतिमा विपरीत भइरहेको यो सञ्जीवनी ऊर्जा
जसमा अक्सिजन मात्र छैन, हजारौं प्राण मिश्रित भइरहेको छ। यस अर्थमा हामी सञ्जीव पनि भन्छौँ। शरीरको रोम प्रतिरोम, सेल्स, न्युरोन्स, अङ्ग प्रत्यङ्ग सम्पूर्णमा ब्रह्ममुहूर्तको समय जुन ऊर्जालाई हामी श्वासको माध्यमबाट ग्रहण गरिरहेको छौँ। जति सक्दो गहिरो लामो श्वास लिँदै जाउँ, छोड्दै जाउँ। यदि हामीले श्वासलाई तान्ने छोड्ने क्रिया सकिसकेको छ भने अब हामी शरीरलाई शिथिल बनाउने क्रिया गर्दछौँ। जुन क्रिया यहाँलाई थाहा छँदैछ। हामी प्रत्येक शरीरको पार्टलाई होइन, अङ्कको माध्यमबाट अङ्कलाई एसोसिएसन गरिकन हाम्रो अवचेतन मनलाई कमान्ड गरी प्रत्येक अङ्कको काउन्टडाउनसँगै शरीर मन भावनाको शिथिलीकरण हामी गर्दछौँ। सबैभन्दा पहिले स्क्यान गरौँ हाम्रो शरीरलाई, शिरदेखि पाउसम्म, सहस्रार चक्रदेखि मूलाधारसम्म, रोम प्रतिरोम, न्युरोन्स, सेल सबैलाई समग्रमा सम्झौँ। अगाडिबाट हेरौँ, पछाडिबाट हेरौँ, दायाँ हेरौँ, बायाँ हेरौँ, माथि तल, समग्र सम्पूर्ण शरीरलाई बोध गरौँ। मनभित्रबाट भाव गरौँ, मेरो शरीर मन भावना बिल्कुल रिल्याक्स हुँदैछ, रिल्याक्स, रिल्याक्स। अब म काउन्ट डाउन गर्छु, शरीरलाई लुज छोड्नु होला। 10, 9, 8। प्रत्येक अङ्कको काउन्टडाउन सँगै शिथिल पनि हुँदैछ। 7, 6, अझ रिल्याक्स, अझ शान्त, अझ आनन्द। 5, अझ रिल्याक्स। 4, धन रिल्याक्स। 3, 2, अझ शान्त, अझ शान्त, अझ शान्त। 1, 1, 1। शरीर मन भावना शान्त भइरहेको छ, यतिखेर विश्राममा गइरहेको छ, यतिखेर शिथिल हुँदैछ। यतिखेर अब हामी ध्यानको प्रथम चरणमा प्रवेश गर्न लागिरहेको छौँ, जसको लागि यहाँलाई थाहा छँदैछ। दुवै आँखी भुइँको बीचमा ध्यान दिन्छौँ हामी, जसलाई हामी शिव नेत्र, तेस्रो नेत्र या आज्ञा चक्र पनि भन्छौँ। ध्यान दिने बेलामा मात्र हेर्ने भन्दा पनि अलिकति आँखाको नानीलाई पनि हामी हल्का माथि लान्छौँ। त्यस भन्दै गर्दाखेरि शाम्भवी मुद्रा जस्तै ओपन गरेर हेर्दैनौँ, हल्का जति सहज हुन्छ यहाँलाई हेर्दै जाने। र अब हामी अत्यन्त महत्त्वपूर्ण चरण श्वास तान्छौँ। जति सक्छ गहिरो श्वास तान्छौँ। जब श्वास तान्छौँ मूलाधार, अब मैले भन्नु पर्दैन कुन भागलाई तान्ने, त्यसलाई माथि तान्दै लान्छौँ र रोक्छौँ, स्क्विज गरेर रोक्छौँ। र ओम भन्छौँ। ओम भन्दा पनि मैले भनेको छु हमको जुन ओकार अथवा होम, जुन भ्रामरी प्राणायाम गर्दाखेरिको जस्तै जति सक्छ गहिरो लामो, त्यो जुन हामी उच्चारण गर्दै आज्ञा चक्रमा हामी हेर्छौँ।
यसले गर्दा हाम्रो मूलाधारको ऊर्जालाई ऊर्ध्वगमन मात्र गर्दैन, तेस्रो नेत्रको एक्टिभेसन गर्नलाई पनि सघाउ गर्दछ। अब हामी सुरु गर्नको लागि तयारी गरौँ। अब हामी सुरु गरौँ ब्याकग्राउन्डको ओम म्युजिक सँगै। यदि ओममा कन्फ्युज हुनु पर्दैन, तपाईलाई ओम यस्तो नै गर्नुहुन्छ भने पनि प्रब्लम छैन, तर मात्र मैले भन्न खोजेको ओममा अ उ म को मलाई चाहिँ हामी बढी फोकस गरौँ। जति सक्नुहुन्छ गहिरो लामो र ओम भन्नु र यो भन्नुमा आउने ऊर्जाको गुणवत्ता नै फरक हुन्छ। थाक्दैनौँ हामी, त्यस कारणले गर्दा अब हामी सुरु गर्छौँ। सुरु गरौँ। गहिरो लामो श्वास, मूलाधार चक्रलाई माथि तानौँ, रोकौँ र अब ओम भनौँ। तेस्रो नेत्रमा पुराको ध्यान।
पूरा अवेयरनेस, पूरा सचेतना यही बेर हामी अझ कन्टिन्यू गरौँ। धेरै समय छैन। प्रथम चरण अत्यन्त महत्त्वपूर्ण चरण हो। गहिरो लामो श्वास मूलाधारलाई तान्दै गर्दै जाउँ। ध्यान शिवनेत्र तेस्रो।
सचेतना अब हामी दोस्रो चरणमा प्रवेश गर्न गइरहेको छौँ। दोस्रो चरणमा प्रवेश गर्दाखेरि हामी श्वास लिने र छाड्ने गर्दैनौँ, ओम उच्चारण पनि गर्दैनौँ। हाम्रो तेस्रो नेत्रमा हामी याद गर्छौँ, सतत स्मरण गर्छौँ। एकाग्रता पनि होइन, सतत स्मरण मात्र गर्छौँ, ध्यान दिन्छौँ। चुपचाप शान्त बस्छौँ। अघि हामीले एक्टिभ गरेको जुन ऊर्जालाई हामीले हेर्दै जान्छौँ, त्यो ऊर्जालाई बोध गर्दै जान्छौँ। अघिको प्रथम चरणमा ऊर्जालाई बाष्पीकरण गऱ्यौँ, ऊर्जालाई एक्टिभ गरौँ। अब हामी त्यो ऊर्जा भित्र प्रवेश गर्दै हामी भित्रको अनन्त आकाश, हामी भित्रको असीमित आनन्दको सागरमा हामी प्रवेश गर्दैछौँ, जसको लागि हामी चुपचाप शान्त भएर हाम्रो आँखीको बीच भागमा रहित स्थित तेस्रो नेत्रलाई हेर्दै जान्छौँ, जहाँ अलिकति भारी भए जस्तो जमजमाट, तातो, चिसो, चुम्बकले ताने जस्तो पनि हुन सक्छ। केही अनुभूति हुन्छ नै, यदि भइरहेको छैन भने पनि ठिकै छ। जुन अघिल्लो क्रियाबाट हटाइले एक्टिभ गरिएको हुन्छ र जुन जस्तो अनुभूत भइरहेको छ त्यही बोधमा हामी डुब्दै जाउँ, प्रवेश गर्दै जाउँ, पुराको होस सहित शान्त भावले। फोर्स नगरौँ, प्रयास पनि नगरौँ, अत्यन्त रिल्याक्स भएर
पुरापुर सचेतना, पुरापुर होस, जति सकिन्छ रिल्याक्स भएर हेर्दै जाने हो, हेर्दै जाने हो। फोर्स गर्न पाइँदैन। बिस्तारै बिस्तारै सतत स्मरण गर्दै गर्दै त्यहाँभित्रको दिव्य आनन्द, दिव्य सुगन्ध, दिव्य शान्तिमा हामी प्रवेश गर्दै जाने हो। यो सतत प्रक्रिया हो। चाहेर प्रयास गरेर हुने कुरा बिल्कुल होइन। हाम्रो प्रयासले झन् हाम्रो त्यो यात्रालाई रोक्दछ। झन् झन् शान्त महसुस भइरहेको छ। आफूभित्रको शून्यता, खालीपन, अनन्त आकाश, असीमित आकाश बोध भइरहेको छ। विभिन्न रङ्गहरू देख्न सकिन्छ, विभिन्न कुनै इमेजहरू बनाउन सक्छौँ। हामी कतै अल्मलिनु पर्दैन। हामी गन्तव्यमा अगाडि बढ्दै जाउँ सतत। पुरापुर होस, सचेतना। विचार आइरहेको छ बस, आइरहेको छ, आइरहेको छैन बस, आइरहेको छैन। हामी पुरै होसमा रही तेस्रो नेत्रमा सतत स्मरण गरिरहेको छौँ यतिखेर। पुरापुर सचेतना, पुरापुर होस। हाम्रो होस सचेतनामा कमी नआओस्। जब होसमा कमी आउँछ तब मन, भावना, शरीरमा अल्मलिन थाल्छौँ। जब होसमा रहन्छौँ तब हामी जुन हामीले पाउन खोजेको लक्ष्य, हामीले गरिरहेको क्रियामा अगाडि बढ्न सक्छौँ।
अब हामी अर्को चरणमा प्रवेश गर्दैछौँ। तेस्रो चरण, जसलाई साक्षीको साधनाको चरण पनि भन्न सक्छौँ। त्यो चरणमा हामी चुपचाप बस्छौँ, तेस्रो नेत्रमा पनि ध्यान दिँदैनौँ। हामी ध्यान कतै न कतै दिने बानी बस्यो भने अन्ततः हामी ध्यान काहीँ न काहीँ नगरी बस्नै सक्दैनौँ। काहीँ न काहीँ फोकस गर्नै पर्ने बानी बस्छ। त्यस हेतुले मात्र होइन, सबै विधिको चरणको अन्तिममा साक्षीको चरण, द्रष्टाभावको चरण नै आउने हो। त्यस अर्थमा हामी यो चरण पनि महत्त्वपूर्ण छ। कतै पनि ध्यान नदिने, बिल्कुल चुपचाप रिल्याक्स बस्ने। यदि काहीँ अप्ठ्यारो महसुस भइरहेको छ भने मिलाउने। शरीरलाई बिल्कुल शान्त राख्ने, बिल्कुल शिथिल राख्ने। चुपचाप बसौँ, होसपूर्वक बसौँ, आफ्नो उपस्थितिलाई महसुस गर्ने। म छु भन्ने भावनालाई महसुस गर्दै चुपचाप बसौँ। काहीँ पनि फोकस नगर्ने, न त मन्त्रलाई च्यान्ट गर्ने, न त श्वासलाई लिने र छाड्ने। होसमा बस्ने। यो बसिरहँदाखेरि आवाज आउन सक्छ, मनमा अनेकन कुराहरू आउन सक्छन्, भावहरू आउन सक्छन्, शरीरमा अनेकन कुराहरू आउन सक्छन्। ती सबै कुराहरूमा हामी नलागिकन जानेर हामी साक्षी भाव, द्रष्टा भावमा बस्छौँ। जजमेन्ट गर्दैनौँ, तर्क लाउँदैनौँ, गणित लाउँदैनौँ, बुद्धि लाउँदैनौँ। बस हामी अछुतो भएर हेर्छौँ।
पुरापुर सचेतना, पुरापुर होस। हामी करिबम आजको ध्यान साधनाको अन्ततिर आइरहेको छौँ। अब हामी सेलिब्रेसनको चलन छ। मन्द मुस्कुराउँदै सेलिब्रेसनमा झुमौँ। र ध्यानमा हामी छौँ भने अझै पनि ध्यानको गहिराइमा पनि जान सक्दछौँ। सिवा कुछ नहीं जहाँ मेरे अपने, सिवा कुछ नहीं मुझे मेरी मस्ती कहाँ लेके आई।
पता जब लगा मेरी हस्ती का मुझको, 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 बस एक मैं हूँ जुदा कुछ नहीं, मुझे मेरी मस्ती कहाँ लेके आई, मुझे मेरी मस्ती कहाँ लेके आई, कहाँ लेके आई, कहाँ लेके आई, कहाँ लेके आई, कहाँ लेके आई। मुझे मेरी मस्ती कहाँ लेके आई, मुझे मेरी मस्ती कहाँ लेके आई। ये सागर ये लहर ये फैन ये बुदबुदे, ये सागर ये लहर ये फैन ये बुदबुदे, कल्पित है जल के सिवा कुछ नहीं, मुझे मेरी मस्ती कहाँ लेके आई, मुझे मेरी मस्ती कहाँ लेके आई, कहाँ लेके आई, कहाँ लेके आई, कहाँ लेके आई, कहाँ लेके आई। मुझे मेरी मस्ती कहाँ लेके आई, मुझे मेरी मस्ती कहाँ लेके आई। यो शान्ति यो आनन्दलाई महसुस गरौँ। अहिले चलिरहेको श्वासको लयलाई पनि याद गरौँ। शरीर बिल्कुल शान्त छ, मन शान्त छ, भाव पनि शान्त छ। यो स्टेट अफ द माइन्ड यतिखेरको मनोदशा मनोविज्ञान यसलाई पनि याद गरौँ, ताकि अर्कोचोटि ध्यान गर्दाखेरि यो चरणको श्वास प्रश्वास शरीर मन भावनालाई याद गर्ने हो भने हामी तत्क्षण त्यो गहिराईमा पुग्न सक्छौँ। यसलाई पनि यहाँले उपयोग गर्नुहोला। आफ्नो शरीर मन भावनालाई यही भित्रदेखि धन्यवाद दिउँ, जुन अत्यन्त जरुरी छ। अहभाव प्रकट गरौँ र यो आनन्दको क्षण यो आनन्दलाई पनि अहभाव प्रकट गरौँ। सिंह अस्तित्व ब्रह्माण्ड जसको कारणले हामी छौँ, यी सबैलाई हामी हृदयदेखि नै अहभाव प्रकट गरौँ, धन्यवाद दिउँ र यो शिव चैतन्यलाई हामीले जगाइरहेको छौँ। हामी भित्रको शिवत्वलाई शिवको चैतन्यतालाई ऊर्ध्वगमन गर्दैछौँ, उजागर गर्दैछौँ, जान्न खोजिरहेको छौँ, समर्पित बन्दैछौँ। यो ऊर्जाप्रति पनि अहभाव प्रकट गरौँ। गहिरो लामो श्वास 3 चोटि, दुवै हातलाई रब गरौँ।
मजासँगले आँखामा सेकौं, तेस्रो नेत्रलाई पनि सेकौं र बिस्तारै हत्केलालाई हेर्दै आजको दिनलाई शुभारम्भ गरौं। अहिले हामीसँग युट्युबबाट प्रत्यक्ष जोडिरहनुहुने र यहाँ हामी जुम क्लाउडबाट जोडिरहनु सम्पूर्णप्रति म हृदयदेखि आभार प्रकट गर्न चाहन्छु। हामी केही हप्तादेखि चाहिँ हामी शिवनेत्र ध्यानलाई गरिरहेको छौं। अत्यन्त सामान्य तरिकाले हामी भित्रको ऊर्जालाई बाष्पीकरण गर्दै मूलाधारबाट ऊर्जाले ऊर्ध्वगमन गर्दै र हाम्रो तेस्रो नेत्रको ऊर्जालाई एक्टिभेट हामी सँगसँगै गरिरहेको छौं। जुन श्वासलाई अझ हामीले सकिन्छ भने होल्ड गर्न पनि सक्छौं, तर पनि म चाहिँ बढी जसो होल्ड गर्ने अलिकति शरीरलाई यातना दिने हिसाबले कुनै पनि विधिहरू गर्नु भन्दिन। किनकि हामी सहज तरिकाले हाँस्दै नाच्दै गुरु गोरखनाथले भने जस्तै हँसिबा खेलिबा धरिबा ध्यानम, हाँस्दै खेल्दै गम्भीर नबनी मुस्कुराउँदै नै ध्यान हुन्छ भने हामी किन अलि हट टाइपको बन्ने, किन जिद्दी टाइपको बन्ने, शरीरलाई पनि किन दुःख दिने भन्ने कुरा हो। नभए भने जब हामी श्वास तान्छौं, मूलाधार चक्रलाई माथि तान्छौं, त्यति बेला हामीले श्वासलाई होल्ड गर्दै केही सेकेन्ड रोक्दै जति सक्नुहुन्छ आफ्नो योग्यता क्षमताले र तेस्रो नेत्रमा हामीले हेर्ने हो भने अझ यो बाष्पीकरणको रेट अझ बढ्छ। तर मलाई लाग्छ, यो मेरो विचार हो, कुनै पनि कुरालाई हामीले ठिक्क नै गर्यौं भने टाइम लाग्ला तर हामी गन्तव्यमा सुरक्षित पुग्छौं भन्ने हो। त्यो भनिरहँदा ध्यान गरेर के असुरक्षा हुन्छ र? बिल्कुल हुँदैन। तर पनि ठिक्कले गर्यौं भने सम्यक बुद्ध मार्ग, मध्य मार्गलाई हामी फलो गर्ने हो भने हामी कहिल्यै हामी निराशा बन्दैनौं। किनकि अपेक्षा बेसी भइदियो भने कहिलेकाहीँ नहुने रहेछ भन्ने हुन्छ। जब विचार चल्न थाल्छ, मस्तिष्क चल्न थाल्छ, हामी सबैलाई थाहा छ हामी भित्रको त्यो नाभि केन्द्र अथवा अस्तित्वको केन्द्र चाहिँ प्रभावित हुन्छ, हामी कहिल्यै पुग्नै सक्दैनौँ। त्यसकारण बढी आध्यात्मिक मान्छे, अति आध्यात्मिक मान्छे पछि गएर नास्तिक बनेको पनि मैले देखेको छु। यो केही हुने रहेछ, यो काम गर्ने छैन भन्ने पनि मलाई देखेको छु। भनेको मतलब के भने कुनै पनि मान्छे चाहिने भन्दा बेसी आसक्ति, चाहिने भन्दा बेसी अपेक्षामा रह्यो भने त्यसको अर्को के हो त? फेरि आज आस्तिक छ चाहिने भन्दा बेसी, भोलि नास्तिक छ चाहिने भन्दा बेसी। हिजो कोही मान्छे मद्यपानको लतमा मजाले लाग्यो होला, अति धेरै लाग्यो होला, हो यो चिज खराब रहेछ भनेर अब अध्यात्ममा लाग्यो भने अध्यात्म पनि उसले यति लागिरहेछ कि साँझ बिहान दिउँसोस् खालि त्यही मात्र गर्यो भने एउटा अतिबाट छोडेर अर्को अतिमा पुगेको मात्र। चाहे त्यो कुरा राम्रो किन नहोस्, त्यसको अर्थ छैन हामी कुनै पनि कुरा बिना हामी बाँच्न सकेनौं, कुनै पनि कुरा दोहोर्याउनु बिना बस्न सकेनौं भने त्यो आफैमा हामी त्यसलाई हामी लत भन्छौँ, एडिक्सन भन्छौँ। चाहे त्यो ध्यान किन नहोस्, चाहे त्यो पूजा किन नहोस्। त्यसैले म सधैँ यहाँले भन्ने गर्छु, हामीले गर्ने पूजा, हामीले गर्ने ध्यान आसक्तिमा परिणत नहोस्। कृष्णले हामीले जन्मोत्सवमा हामी अस्ति पनि त्यो कुराको छलफल गर्यौं। कृष्णले भनेको कुरा पनि त्यही नै त थियो, कर्म गर, फलको आशा नगर, आसक्ति बनाएर कर्म नगर। त्यसकारणले गर्दा हामी यो नठानौं कि ध्यान हामी 24 घण्टा ध्यान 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 गर्दै गयौं, रात दिन हामी खाली हात चिम्लेर बस्दैमा पनि केही पनि हुनेवाला छैन। झन् यसले हामीलाई यो मार्गप्रति टाढा बनाउँदैछ भन्ने पनि कुरा हो। मैले सधैँ भन्छु, तपाईको असल मित्र आज जो छ त्यो भविष्यको असल शत्रुको लागि तयारी पनि हो। याद गर्नुहोस्, तपाईको बेस्ट फ्रेन्ड हुन्छ नि, जो साच्चीकै तपाईले जान्दछ, तपाईको कोर कुरा पनि जान्दछ, तपाईको कमी कमजोरीदेखि लिएर तपाईको महानताको बारेमा उसलाई ज्ञान छ, ऊ नै पछि गएर तपाईको असल शत्रु पनि बन्छ। त्यसकारणले गुरुहरू भन्नुहुन्छ, न त मेरो मित्र छ, न त मेरो शत्रु छ, मध्यमा हुनुहुन्छ कि मध्यमा। भनेपछि अट्याचमेन्ट एउटा यस्तो धेरै ठुलो नशा हो जसले भोलि त्यो साथीले साथ त छोड्यो, शत्रु त बन्यो, तर पनि उसको यादले, त्यो कुराको सुमिरनले हामीले हाम्रो वर्तमानलाई पनि गुमाइरहेको हुन्छ। त्यसकारण मैले आजको हिसाबमा मैले के भने कुनै पनि कुरा यस्तो नहोस् एउटा अतिलाई छोडेर अर्को अतिमा नजाउँ, एउटा कुरालाई छोडेर अर्को कुरालाई नजोडौँ। भौतिक जीवनमा मैले पैसा कमाउन चाहनु, म लक्ष्यमा पुग्न खोज्नु त बरु एउटा ठिकै पनि हो, त मैले परमात्मालाई पाउन चाहे भने त त्यो त
त्यो अपेक्षा त साह्रै गाह्रो हो, जुन देखेकै छैनौँ, जुन हामीलाई थाहै छैनौँ। मैले काम गरेर मैले पाउने स्यालेरी अथवा मेरो बिजनेसको कुरा बरु ठिक हो, किनकि मैले काम गर्छु, प्रत्यक्ष त्यसबाट फाइदा हुन्छ। जुन मैले थाहै छैन अज्ञात कुरा, त्यसको बोधको बाटोमा नगइकन म खालि पाउन मात्र खोजेँ भने कुनै दिन त्यो कुराको मार्गबाट पनि हामी छुट्दछौँ। यही नै भने, किनकि यो मार्गमा त हामी सधैँ नै रहनु छ, किनकि हामी त्यही अस्तित्वको एउटा अंश हो भन्ने कुराको बोध जुन दिन हामी गर्छौँ त्यही नै अंश हामी नै हो। यति नै भने ध्यानलाई कन्टिन्यू गर्दै जाउँ। र यो भनिरहँदा एउटा कुरा याद गर्नुपर्ने कुरा के हो भने, त्यसमा ध्यानैको कुरै नसोच्ने त त्यो पनि होइन। हामी त हरेक समयलाई ध्यानमय बनाउँदछौँ। भनेको मतलब होस र सजगतालाई जोड्न थालेपछि जीवन नै ध्यानमय बन्न सक्छ। जब तपाईँ ध्यानमा हुनुहुन्छ, होसमा हुनुहुन्छ, तब पो गलत विचारहरू, आफू अट्याचमेन्टको कुराहरू पनि थाहा पाउनुहुन्छ। यति नै भने आसक्तिलाई तोडेर प्रेममा जिउँ, आनन्दमा जिउँ, मस्तीलाई लुटौँ, 100% बाँचौँ, गुनासो बेगर बाँचौँ। व्यस्त रहनुहोस्, मस्त रहनुहोस्, आनन्दित रहनुहोस्। आजको दिन शुभ रहोस्, यहाँको सकारात्मक रहोस्, समृद्धिको यात्रा अघि बढोस्। मुस्कानलाई कहिल्यै पनि नछुटौँ। अलि सिरियस भइरहेको जस्तो लागिरहेछ केही दिन यता, कि शिव चैतन्यको ऊर्जा अलिक फरक किसिमको छ। यसलाई हामी फेरि मुस्कानमा परिणत गर्दै सबैलाई आभार प्रकट गर्न चाहन्छु। शुभ दिन, नमस्कार।